आज हामी श्वासको महत्त्वलाई लिएर या हाम्रो भित्र जुन श्वास नमस्कार, आज हामी यो श्वासलाई लिएर चर्चा गर्नेछौं कि हामीलाई जो अक्सिजन गइरहेको छ, कार्बन डाइअक्साइड आइरहेको छ, यो चाहिँ के हो त? यसको के महत्त्व छ? कति श्वास डेली हामीले लिँदैछौं, छोड्दैछौं? एभरेजमा शास्त्रले भन्छ 21,600 श्वास हामीले डेली लिइरहेको छौं। अब यो श्वास हामीले लिन त लिइरहेको छौं, तर यसको के हामीले उपयोग गरेको छौं या यसको बारेमा कहिले सोचेको छ कि छैन, यो एउटा महत्त्वपूर्ण कुरा हो। किनभने हालैमा अमेरिकामा एउटा घटना भएको थियो, मैले पढ्नु पाएको कि एउटा वृद्ध व्यक्तिलाई कोरोनाले भेटेछ अनि उसलाई भेन्टिलेटरमा राखेछ र भेन्टिलेटरमा कति 2-3 हप्ता राख्दाखेरि जब उसलाई जाति भयो, छोड्ने, उसलाई छुट्टी दिने बेला भयो, डिस्चार्ज गर्ने बेला भयो, त्यसलाई बिल दियो, एउटा भेन्टिलेटरको बिल थियो र त्यो बिल कति $1000 थियो। त्यो बिल हेरेपछि त्यो व्यक्ति रुन थाल्यो। त्यो बुढो मान्छे रुएको हेर्दाखेरि डाक्टरले भन्यो के तपाईको पैसा छैन, के प्रब्लम छ, किन रुनु भएको? साह्रै प्रब्लम छ भने म त्यसलाई के एडजस्ट गर्छु मेरोपट्टिबाट, यार हस्पिटलले के मिलाउँछ, किन यसरी रुनु भयो हजुर यो हेरेर? उसले भन्यो पैसा मलाई पेमेन्ट गर्नमा तकलिफ छैन, भगवानले मलाई दिएको छ, म यो पेमेन्ट आरामले गर्न सक्छु। मेरो रुने कारण अर्कै छ कि 15 दिन 20 दिन यहाँ भेन्टिलेटरले श्वास लिँदा त मलाई यत्रो पैसा तिरे, भगवानले मलाई कति श्वास, कति 70 वर्षदेखि म त्यो श्वास लिइरहेको छु, फ्रीमा भगवानले दिएको छ, मैले त्यसको महत्त्वै बुझेको छैन अहिलेसम्म, यो श्वास कति किमती रहेछ भनेर त्यो सोचेर म रुएको भन्यो। र सज्जनौ, वास्तवमा यो हाम्रो शरीरमा सबभन्दा बहुमूल्य कुरो केही छ भने त्यो हाम्रो श्वास हो। त्यो श्वासको महत्त्वलाई हामीले बुझ्नु पर्नेछ। सन्तहरूले त यहाँसम्म भनेको छ, जब कबीर साहबको अचानक उहाँको निरन्तर सुमिरनको प्रयास थियो, एकपल्ट केही कारणले उहाँको एउटा श्वास खाली गएको बेलामा उहाँ दुखी भएर भन्नुभयो, कहता हूँ कहे जाता हूँ कहूँ बजाए ढोल, श्वास खाली जाता 3 लोक का मोल। मेरो एउटा श्वास जो 3 लोकले को बराबरी पनि त्यो त्यसको कीमत लगाउन सक्दैन, त्यो मेरो श्वास खाली गयो। ऐसे महंगे मोल का एक श्वास जो जाए, 14 लोक त पट्टरे काहे दूरी मिलाए। यदि एउटा श्वास पनि तिम्रो खाली जानेछ भने यो बहुत दुःखको कुरा हो। सारा संसारको धन सम्पत्तिले पनि त्यसको बराबरी गर्न सक्दैन। र सज्जनौ, त्यस्तो महिमाहरू गायो सन्तहरूले। के हो यो श्वास? सिम्पली हेरौँ भने अक्सिजन आएको छ, कार्बन डाइअक्साइड बनेर बाहिर गएको छ, यति त हो नि। यसलाई यति महत्त्व हाम्रा पुर्खाहरूले, हाम्रा ऋषिहरूले, शास्त्रले किन दिएको यसलाई महत्त्व? के कारण थियो? सज्जनौ, यो श्वासको रहस्यलाई बुझ्नु नि अध्यात्मलाई बुझ्नु हो। आज हामी जीवित छौं, सबै कुरो गर्दैछौं, कुन बेलासम्म? जबसम्म श्वास छ। श्वास निक्लेर गएपछि यो धन सम्पत्ति काम लाग्दैन, डाक्टरको इन्जेक्सन्स काम लाग्दैन। एकजना धनी मान्छेको जब श्वास निस्किँदै थियो, मर्ने बेला आयो, अनि जब उसको मृत्यु भयो, छोराले भन्यो डाक्टरलाई, हामी तिमीलाई $1,00,000 दिन्छौं, एउटा श्वास फर्काइदियो भन्दा पनि अब उपाय छैन भन्यो। यो श्वास अति कीमती हो।
यसको महत्त्वलाई हामीले बुझ्नुपर्ने छ। हुमायूँको छोरा अकबरलाई साह्रै सिकस्त बिमार भयो। त्यति बेला हुमायूँले विद्वानहरूलाई बोलाउनु भयो र सोध्नुभयो मेरो छोरा कसरी जाति हुन सक्छ, सबै दबाई गरे पनि जाति भएन, अब अरू के उपाय छ कि भनेर ज्ञानी व्यक्तिहरूलाई बोलाउनु भयो। र कसैले भन्यो ईश्वरलाई, खुदालाई हजुरले आफ्नो सबभन्दा बहुमूल्य चिज अर्पण गर्नुभयो भने सायद हुन सक्छ त्यसको बदलीमा हजुरको छोरा बाँच्न सक्छ भन्यो। र के गरौँ के देऊ भन्दाखेरि उहाँकोमा कोहिनूर हिरा थियो जो अहिले ब्रिटेनको महारानीकोमा छ। त्यो अति कीमती हिरा थियो, त्यो अर्पण गर्दा हुन्छ होला भनेर कसैले सजेस्ट गर्यो। उहाँले भन्नुभयो होइन, त्योभन्दा अमूल्य मेरो श्वास हो र म श्वासै प्रभुलाई अर्पण गर्छु। अनि उहाँले अकबरको चारैपट्टि परिक्रमा गर्नुभयो अनि ईश्वरलाई प्रार्थना गर्यो कि ईश्वर मेरो श्वास लिइहाल्नुहोस्, यसको बदली यसलाई श्वास दिनुहोस्। उहाँको साँच्चै प्रार्थना स्वीकार भएछ। केही दिनपछि हुमायूँको मृत्यु भयो अनि अकबर जाति भयो। र भन्नुको मतलब सज्जनौ, सबभन्दा कीमती वस्तु संसारमा केही छ भने हाम्रो श्वास हो। श्री हंसजी महाराजले भन्नुहुन्थ्यो तिम्रो सानो पर्स हरायो भने तिमी त्यसको लागि कति चिन्तित हुन्छौ, तर तिम्रो श्वास डेली वेस्ट भइरहेको छ, खोइ तिमीले चिन्ता गरेको। हुन पनि हो सज्जनौ, श्वासको महत्त्वलाई जबसम्म मान्छेले अध्यात्मको रहस्य बुझ्दैन श्वासको महत्त्व पनि बुझ्दैन। अनि श्वासै सबभन्दा इम्पोर्टेन्ट चिज हो हाम्रोमा। शहरमा बजारमा सबै चिज किनेर पाइन्छ, श्वास किनेर पाइँदैन। यो शरीरको भेल्यु पनि तबसम्म छ जब यो श्वास छ। मान्छेले ईश्वरको अस्तित्वलाई स्वीकार नगरोस्। एकजना नास्तिकले भन्यो म त ईश्वर मान्दिनँ भने। लु तपाईँले आफ्नो नाक र मुख बन्द गर्नुहोस् त। एकछिन बन्द गरेपछि होइन मलाई त त्यो भयो, म त मर्छु नि नभए त भनेर। र श्वासको अस्तित्वलाई एउटा नास्तिकले पनि स्वीकार गरेको छ। यो श्वास के हो त? यसको रहस्यलाई बुझ्न लागि विज्ञानले त खोजी गर्दा के पायो, अक्सिजन जाँदैछ, कार्बन डाइअक्साइड आउँदैछ। तर यो अक्सिजनलाई तान्ने र छोड्ने चाहिँ को हो त? यसको पछाडि एउटा पावर छ। त्यो पावरलाई नजानिकन, त्यो पावरसँग हाम्रो कनेक्सन नभइकन यो श्वासको भ्यालु हामी बुझ्न सक्दैनौँ। सुन्छौँ श्वास बहुत कीमती हो, यसको उपयोग गर्नुपर्छ। कतिवटा कथाहरू हाम्रा ऋषिहरूले शास्त्रमा लेखिएको छ, सन्त महात्माबाट पनि हामी सुन्छौँ कि इभन कुरानले पनि मुस्लिम ग्रन्थहरू, इस्लामिक ग्रन्थहरूमा पनि भनेको छ जब भगवानले यो शरीर बनायो त के भन्यो, गॉड मेड मैन फ्रम द डस्ट अफ द ग्राउन्ड एन्ड ब्रीथेड इन्टु हिज नॉस्ट्रिल्स द लाइफ ब्रेथ एन्ड ही बिकेम अ लिभिङ सोल। कि माटोको पुतला बनायो ईश्वरले, त्यसमा श्वास रूपी फुक हान्यो हो, अनि यो जिउँदो जाग्दो प्राणी भयो। त्यो फुक के हो त? यो अक्सिजन र कार्बन डाइअक्साइड त त्यसको रिजल्ट हो। अक्सिजन र कार्बन डाइअक्साइड त्यसको रिजल्ट हो। तर यो बेला हामीले त्यो पावर जसको गर्दा श्वास चलेको छ त्यो पावरलाई हामीले बुझ्नुपर्छ। त्यसलाई बुझ्यौं भने जीवनको रहस्य पनि अनि जीवनको सदुपयोग पनि हामी गर्न सक्छौं। होइन भने हाम्रो श्वास खाली वेस्ट भएर गइरहेको छ। एउटा कथा अक्सर म सुनेको,
यहाँ म दोहोऱ्याउन चाहन्छु। एउटा राजा जङ्गलमा शिकार खेल्न गयो। शिकार खेल्न जाँदाखेरि बाटो बिर्सेछ जङ्गलमा। अब जङ्गलमा बाटो बिर्सेपछि त निस्किने बाटो हुँदैन। रात परिसक्यो। अब त जीवनलाई साह्रो पर्यो र त्यो राजाले यसो खोजी चारैपट्टि हेर्दा हेर्दा एउटा ठाउँमा बत्ती जलेको देख्यो, एउटा दियो जलेको देख्यो। पुग्दा त एउटा गोठालोको घर रहेछ। त्यो गोठालोलाई रिक्वेस्ट गर्यो। गोठालोले उहाँलाई बास दिनुभयो। अनि बिहान भएपछि राजालाई बाटो देखाइदिनु भयो। राजा गयो। जाने बेलामा राजाले भने, हेर तिमीले मेरो बहुत ठुलो त्यो गरेको छ, तिमीलाई कोही बेला आपत्ति आयो भने मेरोमा आउनु, म तिम्रो मद्दत गर्छु भन्यो। त्यो गोठालोले के गर्थ्यो भन्दा उसले दाउरा काट्थ्यो त्यो जङ्गलमा, अनि त्यसको कोइला बनाएर बेच्थ्यो बजारमा। दिनभरि मेहनत गरेर दाउरा काटेर कोइला बनाएर त्यसलाई बजारमा लगेर बेच्थ्यो। त्यो उसको डेलीको दिनचर्या थियो, रुटिन थियो। जब उसको त्यो जङ्गल जुन चाहिँ उसको हातमा थियो त्यो जङ्गल सकेपछि उसले सोध्यो, अब मैले के गर्ने त, मेरो घरको परिवारलाई कसरी पालना गर्ने हो। याद आयो राजाको। अरे राजा त अब मेरो मित भइहालेको छ, राजाले यसो हेल्प गर्छ भने राजाकोमा गयो। अनि भन्यो, महाराज यस्तो यस्तो परिस्थितिले म आएको। त्यति बेलाका राजाहरू सज्जनौ निष्ठावान, इमान्दार, सत्य बोल्ने मान्छेहरू हुन्थ्यो। र उसलाई याद भयो कि यसले मेरो प्राणको रक्षा गरेको, यसको त मैले धेरै जति राम्रो गर्न सक्छु गर्छु भनेर आफ्नो मन्त्रीलाई बोलाएछ। अनि भन्यो, हे मन्त्री, तिमीले हाम्रो राज्यमा सबभन्दा अमूल्य चीज के छ, म यो त्यसलाई यो किसान यो गोठालोलाई दिन चाहन्छु भन्यो। उसले भने, महाराज हाम्रो सबभन्दा अमूल्य सम्पत्ति, त्यो सम्पदा हाम्रो एउटा ठुलो जङ्गल छ, त्यसमा जम्मै चन्दनका रुखहरू छन्। त्योभन्दा अमूल्य सम्पदा हाम्रो राज्यमा छैन, यसलाई त्यही दिइहाल भनेर भन्नुभयो। अब राजाको आदेश। मन्त्रीले उसलाई लगेर त्यो जङ्गल देखाइदियो। अनि भन्यो, यहाँको तपाईँ मालिक हो भनेर। त्यो किसान खुसी भयो, लु अब त मेरो परिवार चल्ने व्यवस्था मिलिहाल्यो भनेर। केही वर्ष बादमा राजाले एक दिन याद आएछ, अरे त्यो गोठालो त्यो किसान त ठुलो मान्छे भइसक्यो होला, बिल्डिङहरू बनाएर कस्तो ठाट गरिरहेको होला, लु जाउँ भेट्नु भनेर आफ्नो मन्त्रीलाई र आफ्नो सिपाहीहरूलाई लिएर त्यो जङ्गलमा जानुभयो। जाँदा त्यता जङ्गल छैन, एकदम सफा चट मैदान भएको छ। अरे मन्त्री, यहाँ त जङ्गल थियो। होइन, हो महाराज, यही ठाउँ हो, जङ्गल थियो, खोइ रुखहरू त छैन त। अब अलिक अगाडि गएपछि अलिअलि रुखहरू थियो, केही मात्रामा रुखहरू थियो। अनि एउटा मान्छे टाउकोमा हात राखेर यसरी बसिरहेको। नजिक जाँदा त त्यही गोठालो रहेछ। अरे भाइ, तिमी यसरी उदास भएर एकदम रुने जस्तो अनुहार बनाएर किन बसेको भन्दाखेरि, महाराज हजुरले दया गर्नुभयो, यति वर्ष मेरो घरको रोजीरोटी चलिहाल्यो, अब अलिकति रुख बाँचेको छ, यो सकेपछि फेरि जान पनि माग्न पनि अप्ठ्यारो लागेर त्यसको बाद के गरौँला भनेर त्यो चिन्तनमा म चाहिँ दुखी भएको भन्यो। तिमीले यति थुप्रो रुखहरू थियो यहाँ, के गर्यो भने नि, के गरे प्रभु? कोइला दाउरा काटे, कोइला बनाए, बेचे बजारमा। आहा, राजाले भन्यो, यसले महत्त्व बुझेन। मैले उसलाई कति कीमती चिज दिएको थिएँ, उसले उसको महत्त्व बुझेन। र भन्यो किसानलाई, तिमी एक काम गर, एउटा हाँगा तोलेर काटेर ल्याऊ त भन्यो। एउटा ठुलो हाँगा किसानले काटेर ल्याएछ। यो हाँगाले यतिको लगेर बजारमा बेचेर आऊ भन्यो। महाराज किन जिस्किनु भएको? यो टोटल एक बोरा कोइला बनाएर बेच्दा त मलाई कति गाह्रो हुन्छ भनेपछि यो
दाउरा कसले किन्ने हो भने तिमी जाऊ न बाबा एक बजारमा भनेर। अब राजाको प्रेसरले त्यो बजारमा गएछ, एकजना दोकानदारलाई देखाएछ अब ठुलो दाउरा, अब यो लाटा होला भनेर, यसको महत्त्व जान्दैन होला भनेर त्यो किसानले, त्यो दोकानदारले म 200 रुपियाँ दिइहाल्छु भन्यो। अब उसले त्यो 1 मन कोइला बेच्दा पनि मुस्किलले 10-20 रुपियाँ पाउँथ्यो त्यो जमानामा। 200 भन्दा त उसलाई अचम्म लाग्यो, 200 रुपियाँ भन्यो। त्यो दोकानदारले सम्झे चाहिँ यो मान्छे जान्दै रहेछ यसको भ्यालु, र ठिक छ नि म 300 दिइहाल्छु भन्यो। छेउकोमा अर्कै दोकानदार थियो, उसले हेरे सस्तो चिज किन्दैछ, म 500 दिइहाल्छु भन्यो। अब त्यो दाउरेको त्यो किसानको त दिमागै घुम्यो, त्यो दाउरोलाई त्यतिको लिएर फर्केर आएछ। अनि राजाको माया रुन थालेछ कि महाराज हजुरले त मलाई कति किमती चिज दिनुभएको रहेछ, मैले यसको महत्त्व नजानेर यसलाई बर्बाद पारेँ। अफसोस गर्यो। राजाले भने भाइ अब त गरिहाल्यो तिमीले, तर जति रहेको छ यसलाई तिमीले सम्हाल्यो भने अहिले पनि तिम्रो रहल जिन्दगी ठिक चलिहाल्छ। र सज्जनौ, हामी भन्छौँ साँच्चै त्यो दाउरे त्यो गोठालो कस्तो मान्छे थियो, चन्दनको रुखलाई कोइला बनाएर बेच्यो। तर सज्जना, हामीले पनि त्यही गरिरहेको छौँ। यो श्वास रूपी चन्दनका रुखहरूलाई विषय वासना रूपी अग्निमा जलाएर खाक बनाइरहेको छौँ। के छ रिजल्ट? दिनभरि हामीले श्वास जहाँ खर्च गर्यौँ जुन कुरोमा पनि, त्यो हामीसँग जान्छ? जाँदैन नि। मृत्युको बेलामा त्यो सबै छुटिन्छ, परिवार यहीँ छुटिन्छ, धन यहीँ छुटिन्छ, मान प्रतिष्ठा जे पनि छ सबै छोडेर जाने हो। जाने बेलामा यो कुनै चिज हाम्रो सँग जाँदैन। त श्वासको हामीले के गर्यौँ? सदुपयोग त गर्दै गरेनौँ नि। र ज्ञानीहरूले भन्छ कि श्वासलाई कसरी युज गर्ने हो, त्यो फर्मुलालाई, अध्यात्म त्यही त हो नि। स्पिरिचुअल साइन्सको विशेषता यही हो। भौतिक विज्ञानले यो श्वासको उपयोग गर्न सिकाउन सक्दैन, तर अध्यात्म विज्ञानले यो श्वासको सदुपयोग कसरी गर्ने हो, जसले कि यो जन्म पनि राम्रो हुने अनि अर्को जन्म पनि राम्रो हुने, दुईटा जन्मलाई ब्युटिफुल बनाउने फर्मुला स्पिरिचुअल साइन्समा छ। र सज्जनौ, यो श्वासको लाई टोटल अन्डरस्ट्यान्डिङ लिनुपर्छ हामीले। यो भन्दा ठुलो, प्राणको पूजा भन्दा ठुलो कुनै पूजा पनि होइन। यदि हामीले प्राणको पूजा गर्न सिक्यौँ भने, हुन त हेर्नुहोस्, मन्दिरमा हामी मूर्ति स्थापना गर्छौँ, हजुरलाई थाहा छ होला, त्यो मूर्तिको पूजा हुँदैन। कबसम्म हुँदैन जबसम्म त्यो मूर्तिको प्राण प्रतिष्ठा हुँदैन। त्यहाँ पनि मूर्तिमा त्यो एउटा रिचुअल हो कि प्राण प्रतिष्ठा नभइकन त्यो मूर्ति पूजा योग्य हुँदैन। हाम्रो यो मूर्तिको पनि प्राण प्रतिष्ठा गरेको छ ईश्वरले, र हामी बोलिरहेको छौँ, चलिरहेको छौँ, खाइरहेको छौँ, सुनिरहेको छौँ, सबै काम गरिरहेको छौँ। र यो चेतन मन्दिरको भित्र प्राण प्रतिष्ठा प्रभुले गरेको छ, तर यसको युटिलाइजेसन सिस्टम हामीलाई थाहा छैन। यो जीवनमा कसरी यसलाई युज गर्ने हो त्यो फर्मुला हामीलाई थाहा छैन, र यो हाम्रो श्वास खाली गइरहेको छ। यसकारण सन्तहरूले भन्छ, शास्त्रहरूले भन्छ, सबभन्दा ठुलो पूजा नि श्वासको पूजा हो, प्राणको पूजा हो। एउटा कथा मैले सुनेको थिएँ। एकजना एकदम लाटा मान्छे, सिधा सादा मान्छे पण्डितजीकोमा गएछ भने, पण्डितजी सबभन्दा ठुलो देवता को हो, म त्यसको पूजा गर्न चाहन्छु। सबभन्दा बलियो र पावरफुल जो देवता छ म त्यसको पूजा गर्न चाहन्छु। पण्डितजीले भने, भाइ सबभन्दा ठुलो देवता त गणेशजी हो, मभन्दा ठुलो देवता छैन। शास्त्रले प्रमाणित गरेको छ। देवमा गणपति भनेको छ सबको राजा हो, सबको टप लिडर हो, र सबभन्दा ठुलो देवता गणेशजी हो। तिमी गणेशजीको मूर्ति लैजाऊ र पूजा गर भन्यो।
उसले गणेशजीको मूर्ति लगेर पूजा गर्न थालेछ। पूजा गर्दा के भयो भन्दाखेरि उसले त्यो लड्डुहरू चलाउँथ्यो, मिठाईहरू चलाउँथ्यो गणेशजीकोमा। एक दिन उसले के देखेछ भन्दा एउटा मुसो आउँदैछ, त्यसले लड्डु टिप्दै लाँदैछ। अब त्यो गोठालो मान्छे एकदमै सिधा त्यो प्रिमिटिभ टाइपको मान्छे, अरे मलाई पण्डितजीले त ढाँटेछ, यो गणेशजी त मुसादेखि डराउँदै रहेछ। मुसाले त्यो लाँदाखेरि उसले त केही नभन्दै रहेछ, चुपचाप। मुसा ठुलो रहेछ उहाँभन्दा त। अब उसको लाटा दिमाग भएन, गणेशजीको पूजा छोडेर मुसाको पूजा गर्न थालेछ। अब मुसालाई त्यता ठाड भयो, उसलाई खान पाउने, सबै पाउने। तर अब कति दिन भोग लेखेको छ त्यति दिन त भोग्न पाइन्छ। एक दिन कहीँबाट बिरालो आएछ, बिरालोलाई हेर्ने बित्तिकै मुसो त भागिहाल्यो। उसले भन्यो, अरे अहिले पनि मैले गल्ती गरेछु, यो बिरालो भन्दा त, यो मुसा भन्दा त बिरालो बलियो रहेछ, ठुलो रहेछ। अब बिरालोको पूजा गर्न थाल्यो उसले। अब बिरालो त्यहाँ खाएको छ, बसेको छ, बिरालोलाई मोज मजा भइरहेको छ। अब अरू घरमा जाने मतलबै भएन। त्यहाँ उसको पनि समय आइपुगेछ। एक दिन कहीँबाट कुकुर आएछ, कुकुर झम्टिँदा त बिरालो भागिहाल्यो। उसले भने, अरे अहिले पनि मैले भुल गरेछु, यो बिरालो देवता भन्दा त कुकुर देवता ठुलो रहेछ। अनि त्यो कुकुरको पूजा गर्न थाल्यो। अब पूजा हुन थालेपछि त्यो कुकुर घरमा स्वच्छन्द घुम्न थाल्यो। अब उसको श्रीमतीलाई रिस उठ्थ्यो, हेर यो अप्ठ्यारो पनि मान्थ्यो उसले। गणेशजीको पूजा गर्नु ठिकै थियो, अब मुसाको पूजा गरे, त्यहाँबाट बिरालो गरे, त्यहाँबाट कुकुरको गर्दैछ। के गरौँ साह्रो छटपटाइरहेको थियो। त्यो कुकुरसँग रिस पनि उठ्दै थियो। एक दिन त श्रीमान कतै बाहिर गएको थियो, कुकुरले त्यो भान्साघरमा पसेर दुधमा मुख हालिदिएछ। अब त्यो श्रीमतीले सहन सकेन, यो कुकुरलाई त आज मैले टटाइदिनु पर्यो भनेर डन्ठा लिएर कुकुरलाई एउटा डन्ठा हिर्काएछ। कुकुर कराउँदै कराउँदै बाहिर गएछ, कुकुर पछि पछि लागेछ, आज यसलाई मैले मारि छोड्छु भनेर नि। बाहिर, घरदेखि बाहिर कुकुरको पछाडि ऊ गएको त त्यति बेला सामनेबाट श्रीमान आउँदै रहेछ। अब ऊ डरायो, ला अब श्रीमानले मलाई आज रिसाउने हो कि मैले पूजा गरेको कुकुर देवतालाई तिमीले किन कुट्दैछ भनेर। तर श्रीमानले के सोचेछ भन्दाखेरि, अरे यो कुकुर त मेरो श्रीमतीसँग डराउँदै रहेछ, ठुलो त मेरो श्रीमती रहेछ। र आएर भनेछ, खोइ मैले भुल गरेछु, ठुलो देवता त तिमी रहेछौ, कुकुरभन्दा ठुलो त मैले त गल्ती गरेर पूजा गरेछु, तिम्रो पूजा मैले गर्नुपर्ने रहेछ। अब श्रीमतीले सोच्यो, अब अरूको पूजा गरेको भन्दा मेरै गऱ्यो भने कमसेकम यो उल्टो झमेला त बेकारको चिज त हुँदैन भने चुप लागेछ। उसले श्रीमतीको पूजा गर्न थाल्यो। अब श्रीमतीलाई ठाट भयो। तर सज्जनो, बेसी प्रशंसा पायो भने अभिमान आउने डर हुन्छ। र अध्यात्मले भन्छ साह्रो प्रशंसा पाउन राम्रो होइन जीवनमा। आफूलाई त्यति बेला जोगाउनु धेरै साह्रो पर्छ, किनभने अभिमान आयो भने जीवन बर्बाद छ। अब उसलाई श्रीमानले धेरै महत्त्व दिँदाखेरि उसलाई अभिमान आएछ। एक दिन श्रीमानलाई केही कुरोमा साह्रै अप्ठ्यारो कुरा भनिदिएछ, नराम्रो कुरा गर्दैछ। त्यति बेला त्यो गोठालोलाई रिस उठेछ, अरे यसले मेरो सामने यस्तो बोल्यो भने रिसले एक झपडी हिर्काएछ। श्रीमतीले भन्यो, खोइ मेरो गल्ती भइहाल्यो, मलाई माफ गरिदिनुहोस् भने। त्यो बेला त्यो मान्छेले सोचेछ, अरे यो श्रीमती भन्दा त म ठुलो रहेछु, यो मसँग डराउँदै रहेछ, म कस्तो मूर्ख रहेछु, सबभन्दा ठुलो त मै रहेछु, पूजा त मैले आफ्नै गर्नुपर्ने रहेछ, मैले बेकारमा बाहिर यो कतिवटा पूजाहरू गरेँ भनेर अब उसलाई त्यो मनमा आइहाल्यो। आफ्नो पूजा चाहिँ कसरी गर्ने भनेर अब उसकोमा एन्सर आएन। र उसले एउटा साधुलाई भेट्यो, साधुलाई सोध्यो कि मैले यो निर्णय चाहिँ पाएँ, सबभन्दा ठुलो मै रहेछु, तर मैले मेरो आफ्नो पूजा कसरी गर्ने भन्दाखेरि मैले भन्नुभयो, तिमीले जो म भन्दैछौ
यो श्वासको गर्दा भन्दैछ, यो प्राणको गर्दा। श्वास निक्लेर गयो भने म बोल्नु सक्दैन र आफ्नो पूजा भनेको तिमीले प्राणको पूजा गर्नु पर्यो, तिम्रो लाइफ ब्रेथको पूजा गर्नु पर्यो, त्यही श्रेष्ठ पूजा हो। र सज्जनौ, वास्तवमा सबभन्दा ठुलो हामी नै छौँ। हाम्रै भित्र त्यो पावर छ जसले सारा संसारलाई क्रिएट गरेको छ, अनि त्यो पावरले को गर्दा नि हाम्रो श्वास चलेको छ। तर सज्जनौ, श्वास त अक्सिजन र कार्बन डाइअक्साइड हो। श्वासको पूजा भनेको, प्राणको पूजा भनेको श्वासलाई मात्रै हेर्ने होइन। श्वासलाई चलाउने जुन पावर छ त्यो पावरसँग मनलाई कनेक्ट गर्नुपर्छ। त्यो रियल पूजा हो। आजभोलि विपासनाको धेरै महत्त्व छ, अनि भगवान बुद्धले चलाएको यो विपासनाको मार्ग भनेर हामी जेनरली बुझ्छौँ पनि भन्छौँ पनि। मैले अलिकति त्यसको रिसर्च गर्दा सज्जन के पाएँ भन्दाखेरि अलिकति मिस गर्दैछौँ हामी। भगवान बुद्धले विपासना मार्ग चलायो, त्यही मार्गको चर्चा नि भगवान कृष्णले गर्नुभएको। जप यज्ञ भन्नुभयो, हे अर्जुन सबभन्दा श्रेष्ठ जप यज्ञ हो। यज्ञ भनेको हामी त्यसमा आहुति दिन्छौँ। हाम्रो यो श्वासको प्राणको यज्ञमा पनि अक्सिजन र कार्बन डाइअक्साइडको प्राण र अपानको हामीले आहुति दिइरहेको छौँ। विपासनामा पनि श्वासमाथि कन्सन्ट्रेट गर्न सिकाउँछ। मैले यस्तो महसुस गर्छु सज्जनौ, भगवान बुद्धले श्वासमाथि कन्सन्ट्रेट गर्न सिकाउनु भयो, तर अक्सिजन र कार्बन डाइअक्साइड माथि होइन, त्यसलाई चलाउने जुन पावर छ त्यसमाथि कन्सन्ट्रेसन सिकाउनु भएको थियो। पछि गएर त्यो पावरको ज्ञान चाहिँ हरायो अनि श्वासको माथि कन्सन्ट्रेट गर्न थाल्यो। गुदी हरायो, बोक्रा रह्यो जस्तै कुरा आयो। एक्चुअली श्वास त अक्सिजन कार्बन डाइअक्साइड हो नि। जुन पावरको गर्दा श्वास चलेको छ त्यो पावर इम्पोर्टेन्ट हो। त्यसलाई विभिन्न भाषामा त्यसलाई कसैले प्रणव भन्यो, कसैले लाइफ ब्रेथ भन्यो, कसैले प्राण शक्ति भन्यो, कसैले त्यसलाई अक्षर ब्रह्म भन्यो। विभिन्न तरिकाले पो लाग्छ। यो श्वासको पछि एउटा पावर छ। यो श्वासको पछि एउटा पावर छ जसको गर्दा यो श्वास चलेको छ। त्यो पावरले छोडेपछि यो श्वास चल्दैन। यदि श्वास अक्सिजन कार्बन डाइअक्साइड मात्रै हो त हामीले एउटा पम्पिङ गरेर अक्सिजन र कार्बन डाइअक्साइड यसरी चल्न पर्ने हो नि, चल्दैन सज्जनौ। यसको पछाडि एउटा चिज छ, त्यो हो प्रभुको नाम। त्यसलाई होली नेम भन्यौँ, शब्द ब्रह्म भन्यौँ, प्राइमोडियल भाइब्रेसन भन्यौँ, बाइबलमा इन द बिगिनिङ वाज द वर्ड भनेर भन्यौँ। विभिन्न शास्त्रमा त्यसको विभिन्न, त्यसलाई हामी यो बुद्धिस्ट उसमा ओम मने पद्मे हुन भन्छौँ। त्यो त्यसैलाई ओंकार भन्यौँ, ओमको रचिता, र विभिन्न तरिकाले त्यसलाई एक्सप्लेन गर्यो। तर एक्चुअली जुन भाइब्रेसन छ त्यो बियोन्ड ल्याङ्ग्वेज हो। त्यो जो भाइब्रेसन छ जसको गर्दा हाम्रो श्वास चलेको छ, त्यो भाइब्रेसनलाई हामीले जान्नुपर्ने छ। त्यसको गर्दा शरीर चेतन छ, र त्योभन्दा ठुलो कोही साधना होइन, त्योभन्दा ठुलो कोही ज्ञान होइन। त्यसको गर्दा नि हामी जीवित छौँ। जुन बेला त्यो नामले, त्यो शब्द ब्रह्मले छोडिदिन्छ, यो श्वासको क्रिया बन्द हुन्छ, अनि त्यति बेला यो व्यक्ति मुर्दा भयो, यसलाई मसान घाट लैजाऊ भन्छ। हाम्रो महत्त्व कहिलेसम्म छ? जबसम्म त्यो शब्द छ जसले श्वासलाई चलाएको छ। त्यो शब्दलाई सिम्पल भाषामा भन्यो, भगवानको एउटा नाम छ, एउटा स्पेसल नेम छ जसको गर्दा श्वास चलेको छ। यो बाहिरको नाम हामीले मुखले लिँदा पनि श्वास चलेको छ, नलिँदा पनि चलेको छ। त त्यो नाम यस्तो छ, त्यसले छोडेपछि शरीर मुर्दा भइहाल्छ। र भगवानको नामले नि हाम्रो जीवन छ, नामले छोडेपछि जीवन रहँदैन। एकजना डक्टरले यो कुरा सुन्दाखेरि, भगवानको नामले कसरी हामी जिन्दा छौँ? भगवानको नाम ल्याउँ नल्याउँ यो शरीर त चलिरहन्छ। हजुरले कसै प्रुभ गर्न सक्नुहुन्छ भगवानको नामले शरीर जीवित छ भनेर? उहाँ स्वामीजीले भन्नुभयो,
डक्टरलाई मेरो हात चलिरहेको छ, यसलाई कसले चलाउँदैछ? ब्लडको सर्कुलेसनले चलेको भन्यो। ब्लडको सर्कुलेसन केले हुँदैछ भन्दा हार्टले पम्पिङ गर्दैछ, त्यसो गर्दा ब्लड सर्कुलेसन हुँदैछ। हार्टको पम्पिङ र धड्कन बिटिङ्स केसँग रिलेटेड छ, केसँग कनेक्टेड छ भन्दाखेरि हाम्रो फोक्सोसँग रिलेटेड छ। फोक्सोको जो बढ्नु र घट्नु हुन्छ, लङ्सको एक्सपान्सन र कन्ट्राक्सन हुन्छ, त्योसँग कनेक्टेड छ। यदि डक्टरले जुन बेला मुटुले काम गर्दैन फोक्सोको मालिस गर्छ, जसले कि मुटु चलोस् भनेर, र त्यो रिलेटेड छ हाम्रो फोक्सोसँग। फोक्सोको बढ्नु र घट्नु केसँग जोडिएको छ भन्दा श्वाससँग जोडिएको छ। श्वास भित्र लिँदा यो फोक्सो बढ्छ, श्वास निक्ल्यो भने फोक्सो गर्छ। अहिले कोरोनाले पनि केलाई इफेक्ट गर्दैछ? मान्छे केले मर्दैछ? उसले सिधै यो श्वासको सिस्टमलाई समाप्त गरिदिनेछ। अनि जब ब्रिदिङ प्रोसेस समाप्त भएपछि अरू सिस्टम पनि काम गर्नु मन गर्छ, मान्छे मर्छ। र यो लङ्सको एक्सपान्सन र कन्ट्राक्सनको गर्दा हाम्रो सिस्टमले काम गरेको छ। डक्टरले भन्यो यहाँ भगवानको नामको के मतलब आएर? उहाँले डक्टरलाई सोध्नुभयो श्वास चाहिँ के हो भन्दा अक्सिजन जाँदैछ, कार्बन डाइअक्साइड बाहिर निस्किँदैछ भन्यो। डक्टर साहब मेरो लास्ट क्वेसन, यो श्वासलाई तान्ने र छोड्ने चाहिँ को हो भन्यो? त्यो त अटोमेटिक छ भने एउटा मुर्दामा के हुँदैन। अचानक केले छोडिदिन्छ र तपाईँहरूको इन्जेक्सनले काम गर्नु छोड्छ, भेन्टिलेटर मेसिनले पनि काम गर्नु छोड्छ, अनि तपाईँले सेतो लुगा ओढाइदिनुहुन्छ, अब केही काम लाग्दैन भने केले छोड्यो? कोही त्यो त थाहा छैन। त्यही भगवानको नाम हो। जबसम्म त्यो नाम छ, यो शरीर जिउँदो छ, त्यो नामले छोडेपछि शरीर मुर्दा हुन्छ। र सज्जनौं, हामीले श्वासमाथि मनलाई कनेक्ट नगरेर त्यो नाममा कनेक्ट गर्नुपर्ने हो। त्यसैलाई गरुपुराणमा अजपा गायत्री भन्यो। अजपा नाम गायत्री योगी नाम मोक्षदायिनी यसस्य संकल्प मात्रेन सर्व पापे प्रमुच्यते। त्यो एउटा यस्तो भाइब्रेसन हो जसले गर्दा यो शरीर चलेको छ। अनि त्यही भाइब्रेसन जसले हाम्रो श्वासलाई घुमाएको छ, त्यही भाइब्रेसनले एटमको भित्र इलेक्ट्रोन्सलाई घुमाएको छ, त्यही भाइब्रेसनले सारै ब्रह्माण्डलाई घुमाएको छ, अनि त्यही भाइब्रेसनले सूर्यको चारैपट्टि ग्रहलाई घुमाएको छ। सारा संसारको सिस्टमको पछाडि एउटै भाइब्रेसन छ, प्राइमोडियल भाइब्रेसन छ, कस्मिक भाइब्रेसन छ। अनि त्यही भाइब्रेसनले हाम्रो श्वासलाई पनि चलाएको छ। र बाहिर त्यो कस्मिक भाइब्रेसनलाई हामीले अनुभूति गर्न सक्दैनौँ, किन त्यो कस्मिक भाइब्रेसन मेटाफिजिकल हो, फिजिकल होइन। र बुद्धिले पनि त्यसलाई भ्याउँदैन, हाम्रो कुनै सेन्सेसले भ्याउँदैन। त्यो मेटाफिजिकल भाइब्रेसन, त्यो नाम, त्यो होली नेम जसले हाम्रो श्वासलाई चलाएको छ, त्यसलाई एक्सपिरियन्स मनले मात्रै गर्न सकिन्छ। किन माइन्ड स्वयं पनि मेटाफिजिकल हो। र जब हाम्रो मनको थ्रु हामी त्यो प्राइमोडियल भाइब्रेसनलाई एक्सपिरियन्स गर्छौं, त्यसमा सजिलो एउटा स्पिरिचुअल मास्टर चाहिन्छ। हामीले आफै त्यसलाई एक्सपिरियन्स गर्न सक्दैनौं। र मीराबाईले भन्यो, पायो जी मैंने नाम रतन पायो, वस्तु अमोलक दई मेरे सद्गुरु करी कृपा अपनायो, पायो जी मैंने नाम रतन पायो। कि मैले यस्तो गौर गुरुलाई पाएँ जसले मलाई त्यो नामको एक्सपिरियन्स गराइदियो, जो बियोन्ड ल्याङ्ग्वेज छ, बियोन्ड अल्फाबेट छ, बियोन्ड ब्रेन छ, बियोन्ड सेन्सेस छ। र अगाडि भन्नुहुन्छ, जन्म जन्म की पूंजी पाई जग का सभी कवायो, पायो जी मैंने नाम रतन पायो, खर्च न होवे चोर न लेवे दिन दिन बढत सवायो, पायो जी मैंने नाम रतन। कस्तो मस्त भएर बोल्दैछ उसले कि यो खर्च पनि हुँदैन, चोरले पनि लानु सक्दैन, अनि जन्म जन्म साथ दिनेवाला पुँजी मैले कमाएँ। र सज्जनौं, यो चन्दनको रुखलाई प्रत्येक श्वासको बदलीमा प्रभुको नाम रूपी धन लियो भने त्यो धनले यो जन्म पनि हाम्रो राम्रो गरेर जान्छ, अर्को जन्म पनि राम्रो गर्छ। यो जन्म राम्रो कसरी गर्छ भन्दा मैले धेरै खेप कुरा गरिसकेँ, मेन हाम्रो ब्रेन हो। ब्रेनको क्यापासिटी उपयोगमा लिएको छैन। देब्रे ब्रेनको न्युरोन्स बेसी एक्टिभ छ, दाहिने ब्रेनका न्युरोन्स धेरै कम एक्टिभ छ। जब यो मनलाई हामीले त्यो नाममा लगाउँछौँ, त्यो नाम मेटाफिजिकल भएको कारणले मन ब्रेनबाट डिटेच हुन्छ।
अनि त्यति बेला राइट ब्रेनका न्युरोन्स एक्टिभ हुन्छ। र जति बेसी हामी त्यो मनलाई त्यो नाममा जोड्छौँ त्यति नै हाम्रो राइट ब्रेन एक्टिभ भएर जान्छ। राइट ब्रेन एक्टिभ भएको मतलब हो यो संसारमा हजुरको जीवन सुखी सम्पन्नताले बित्ने हो। किन राइट ब्रेन त अब त्यसको त अहिले पहिला कति कुरा गरिसक्यो, त्यो त स्पेशल पार्ट अफ द ब्रेन हो। साइन्सले, विज्ञानले, भौतिक विज्ञानले एक्सेप्ट गरेको कुरा हो। भौतिक विज्ञानलाई त्यो प्रोसेस थाहा छैन, कसरी राइट ब्रेनका न्युरोन्सलाई एक्टिभेट गर्ने, कसरी सक्रिय बनाउने। किनभने यो मन देब्रे ब्रेनमा बसेको हुनाले यसले देब्रे ब्रेनलाई मात्रै एक्टिभ गरेको छ। त जब त्यो श्वासको भित्र त्यो नामसँग हामी मन कनेक्ट गर्छौँ, सजनो म फेरि दोहोऱ्याउँदैछु, श्वाससँग होइन, एक्चुअल रियल विपासनाको जो मार्ग हो त्यो श्वासमा होइन, श्वासको भित्र जो नाम छ त्यो नामलाई बुझ्नु टाइम लाग्छ। त्यसमा स्पिरिचुअल मास्टरको ग्रेस चाहिन्छ। र त्यसलाई के भन्यो भन्दाखेरि एउटा ब्रह्मानन्द सन्तले निरंजन माला घट में फिरे दिन रात, ऊपर आवे नीचे जावे जावे, श्वास श्वास चल जात, संसारी नर जाने नहीं बिर्था उमर बिहार। कि एउटा यो श्वासको माला चलिरहेको छ, बाहिरको माला त हामीले बनाएको माला हो, यो नेचुरल माला हो। यसलाई जप्नु पनि सजिलो छ। भन्छ नि माला जपु न कर जपु, जिब्या कहूँ न राम, राम मेरा सुमिरन करे मैं पाऊँ विश्राम। म आरामले बसेको छु, अटोमेटिक भइरहेको छ अरे भनेर। र भन्नुभयो तर त्यसलाई नजान्नाले व्यक्तिले आफ्नो जीवन त्यसै बर्बाद गरिरहेछ। अनि एन्डिङ लाइनमा के भन्नुहुन्छ उहाँले भन्दा, सद्गुरु पूरा भेद बतावे, निश्चल मन ठहरात, निरंजन माला घट में फिरे दिन रात। त्यसको पूरा सिस्टम एक्सपिरियन्स लिभिङ स्पिरिचुअल मास्टरले गराउँछ, एनलाइटेन्ड स्पिरिचुअल मास्टरले गराउँछ। किनभने त्यो एनलाइटेन्ड मास्टरमा चाहिँ त्यो शब्द, त्यो नाम प्रकट भएको छ। र सज्जनों, जीवनमा सबभन्दा अमूल्य श्वास हो। यो श्वासको पुँजीलाई वेस्ट नगरौँ। प्रत्येक श्वासलाई प्रभुलाई दिएर यसको बदली नामरूपी धन कमायो भने त्यो नामरूपी धनले हजारौं, मतलब जहिलेसम्म यो संसार रहन्छ त्यो नामको पुँजी हामीसँग रहन्छ। मुक्तिलाई दिलाउने, परमात्माको धामसम्म पुर्याउने पनि त्यही प्रभुको नाम हो। र यसैलाई भगवान कृष्णले गीता भन्नुभयो, तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युद्ध च, मया अर्पित मनोर्बुद्धि अवश्यसी। हे अर्जुन, तिमी निरन्तर सुमिरन गर, कन्स्टेन्टली मेडिटेट अन द होली नेम। इभन बाइबलमा पनि भनेको छ, प्रे विदाउट सिजिङ, नरोकिकन प्रे गर्नु अरे। प्रे भनेको सजनो त्यो मेडिटेसनलाई त्यो भनेको। र सज्जनों, समय पनि भयो। मेरो हजुरलाई यही अनुरोध छ, सुनेर एक कानले सुने अर्कोले निकाल्ने होइन। त्यो यही नामलाई, श्वासलाई चलाउने नामलाई नै हामीले गर्वमा जपेको थियौं, बाहिर आएर बिर्स्यौं। धर्म बाटो संसारमा अलग अलग छैन सज्जनों, भगवान पनि अलग अलग छैन। सारा विश्वको लागि एउटै भगवान छ, एउटै नाम छ, त्यसलाई जप्ने तरिका पनि एउटै छ। तर त्यो रहस्य नबुझिकन हामीलाई डिफ्रेन्ट लाग्छ, अरे थुप्रो बाटो छ, जता जान पनि हुन्छ। त्यो एक्चुअली फर्स्ट स्टेपमा मात्रै सज्जनो। सेकेन्ड स्टेपमा जब हामी त्यो श्वासको भित्रमा त्यो नामसँग कनेक्ट हुन्छौँ त्यतिबेला थाहा लाग्छ कि सारा विश्वको लागि एउटै बाटो रहेछ, एउटै ज्ञान रहेछ, एउटै नाम रहेछ, एउटै सिस्टम रहेछ। अनि त्यसको रिजल्ट इमिडिएट छ। हामीले अरू नामहरू जपेर कति महिना जपिसक्यौँ, खोइ विश्वासमा छौँ राम्रै हुन्छ होला भने। त्यो नाम त जब हामीले त्यसको प्र्याक्टिस गर्न थाल्छौँ, एउटा एक्सपर्ट एनलाइटेन्ड स्पिरिचुअल मास्टरको थ्रुबाट जब हामीले त्यसलाई बुझ्छौँ, बुझ्नु पनि त्यसलाई अलिकति टाइम लाग्छ। बुझेपछि जब हामी त्यसको प्र्याक्टिस गर्छौँ, रिजल्ट कस्तो छ भन्दाखेरि राइट ब्रेनको इन्ट्युसन सुरु भइहाल्छ, मेन्टल कन्सन्ट्रेसन बढ्न थालिहाल्छ, पिस अफ माइन्ड आउन थालिहाल्छ। लाइफमा यति थुप्रो चेन्जेस आउँछ, हाम्रो भित्र भएको विकारहरू मनका त्यो अटोमेटिक आफै समाप्त हुन थाल्छ। त्यतिबेला थाहा लाग्छ कि मैले अब चाहिँ रियल चिज पाएँ। र भनेको छ, मेरो गुरुजीले दिनी अमृत नाम जडी, काटे से काटत नहीं, जारे से जरत नहीं, निसी दिन रहत हरी, मेरो गुरुजीले दिनी अमृत नाम जडी।
त्यो अमृत नाम भनेको सज्जनौं मुखको नाम होइन, त्यो श्वासको भित्र हो। यसका सज्जनौं यो श्वास अति अमूल्य हो। यसलाई जो अहिले हामीले खेरी पालिरहेको छौं, जति गयो गयो त्यो दाउरे जस्तै राजाले भन्यो अब रहेको रुखहरूलाई चाहिँ सम्हाला, र जति हाम्रो श्वास गयो गयो अब रहेको श्वासलाई उपयोग गर्यौं भने यो जीवन हुन त यो श्वासको उपयोग गर्ने उमेर चाहिँ बिलो 20 देखि नै सुरु गर्नुपर्ने हो। त्यति बेलादेखि कमाउन थाल्नुभयो भने त जीवन कस्तो ब्युटिफुल भएर जान्छ नि। तर भन्छ इट इज नेभर टु लेट, र जहिले पनि हामीले यो जान्न पाऊँ यसको भित्रको रहस्यलाई, यो अक्सिजन र कार्बन डाइअक्साइड चलाउने कुन चाहिँ पावर हो। त्यसैलाई हामी आरतीमा गाउँछौं, ओम जय जगदीश हरे तुम हो एक अगोचर सबके प्राणपति। अगोचर भनेको आँखाले नभ्याउने, इन्द्रियहरूले नभ्याउने, बियोन्ड सेन्सेस, अनि सबको प्राणको मालिक हो, श्वासको मालिक हो, श्वासलाई चलाउने वाला पावर हो। र सज्जनौं भन्नेमा त हामीले चारैपट्टि भनेको छौं, तर गर्ने बेलामा हामीले मिस गरिरहेको छौं। र त्यो पावरलाई एक्सपिरियन्स गरौं, त्यसमा मनलाई जोड्यौं भने यो जीवन पनि अर्को जीवन पनि दुईटा राम्रो भएर जान्छ। भनेको पनि छ कि बुद्धिमान व्यक्ति त्यो हो जसले यो जीवनलाई पनि राम्रोसँग बिताउन पाउँछ, नेक्स्ट लाइफलाई पनि राम्रोसँग बिताउन पाउँछ भन्दै म यहाँबाट बिदा लिन्छु। सबलाई मेरो नमस्कार।